Hi all, welcome to another video of class 12 business mathematics. This is part 2 of compound interest and depreciation. यसमा हामी compound interest सँग related केही important questions हरुको फेरि discussion गर्ने छौं. So without any further delay, let's get started. Okay, question number 1. Find how long will it take for a sum of money to double itself at 5% per annum compound interest payable annually भनेर भन्दैछ. सो कुनै एउटा सम या प्रिन्सिपललाई 5% को रेटले आफ्नो डबल हुन कति समय लाग्छ हाउ लङको मतलब यहाँनिर हामीले टाइम निकाल्ने हो एन इज इक्वल टु वाट है त समय निकाल्ने हो यदि कम्पाउन्ड इन्ट्रेस्ट पेएबल एनुअली छ भने है त सो लेट्स सी द सल्युसन अलिकति यसको जुम कम गरौँ ओके सो सुरुमा हामी सपोज गर्छौं यहाँनिर लेट प्रिन्सिपल p इज इक्वल टु ₹100 माने पनि हुन्छ x माने पनि हुन्छ सो लेट अस सपोज 100 रुपीस अब यहाँनिर सिन्स डबल भन्ने वर्ड युज गरेको छ त्यो हुन्छ हमेशा अमाउन्ट अहिलेको लागि तपाई कम्पाउन्ड अमाउन्ट भन्न सक्नुहुन्छ सो कम्पाउन्ड अमाउन्ट हुने भयो हाम्रो ₹200 यदि तपाईले x सपोज गर्नुहुन्छ भनेपछि फेरि 2x लेख्नुपर्ने हुन्छ यहाँनिर रेट अफ इन्ट्रेस्ट आर हामीलाई दिएको छ 5% पर एनम दिएको छ यो रेट अफ इन्ट्रेस्ट हो यसबाट हामी आई निकाल्न सक्छौं r/100 गरेर यसरी निकाल्न सक्नुहुन्छ सो 5/100 हुने भयो इज इक्वल टु 0.05 र यहाँनिर हामीले नम्बर अफ इयर्स निकाल्ने हो सो एनमा क्वेशन मार्क रहन्छ अब तपाई कम्पाउन्ड अमाउन्टको फर्मुला युज गर्नुहुन्छ सो सीए को फर्मुला के हुन्छ p त्यसपछि हुन्छ ब्र्याकेट 1 प्लस r/100 लेखे पनि हुन्छ तपाई i पनि लेख्न सक्नुहुन्छ सो p 1 प्लस i को पावर n यो हुन्छ यसको फर्मुला ठीक सो कम्पाउन्ड अमाउन्टको ठाउँमा 200 आइहाल्छ प्रिन्सिपलको ठाउँमा 100 आइहाल्छ अनि 1 प्लस i को ठाउँमा यहाँनिर 0.05 आइहाल्छ n भनेको जस्ताको त्यस्तै है त ओके त्यसपछि यहाँनिर 0 0 क्यान्सल गरिदिनु सो यतापट्टि 2 बच्ने भयो हामीसँग र यहाँनिर 1.05 को पावर कति बच्छ n बच्छ ठीक छ अब तपाई के गर्नुहुन्छ दुईटै साइडमा लग लगाउनुहुन्छ taking log on both sides भनेर लेख्नु होला यसरी लेखिसकेपछि यता साइडमा हुन्छ हामीसँग log 2 र यो n अगाडि आइहाल्छ र त्यसपछि log 1.05 भनेर हुन्छ ठीक छ सो हामीले भ्यालु कसको निकाल्ने हो यो टाइमको निकाल्ने हो सो n को भ्यालु निकाल्नुहुन्छ भनेपछि यो log लाई यहाँनिर डिभाइडमा झार्दिने हो हामीले सो यो हुन्छ log 2 अपन log 1.05 अब log कसरी हेर्छन् यसको बारेमा हामीले पार्ट 1 मा डिटेल डिस्कसन गरिसक्यौं एकचोटी म फेरि बुझाइदिन्छु हैन सबै क्वेशनमा म तपाईलाई log निकाल्न भनेर सिकाउँदैन म यसमा बताइदिन्छु अरुमा तपाई सेम तरिकाले हेर्नु होला है त सो जस्तै log 2 कसरी हेर्छन् टेबलमा यो त सिंगल डिजिट नम्बर हो सो log 2 लाई टेबल हेर्नको लागि तपाई 20 को 0 मा गएर हेर्नुहुन्छ ठीक छ सो लेट्स सी है त कति आउँछ यसको भ्यालु अलराइट यहाँनिर हामीसँग लग टेबल छ सो हामी 20 को 0 मा गएर हेर्नेवाला छौं सो अलिकति जुम गरौँ ताकि तपाईलाई क्लियरली देखिन्छ 20 भनेको यो हो यसको ठीक छेउमा गएर हेर्नुपर्छ सो यो कति हो 3010 है त पोइन्टमा लेख्नुपर्ने हुन्छ सो 3010 अब यो सिंगल डिजिट नम्बर भएको हुनाले यसको क्यारेक्टरिस्टिक हुन्छ 0 अनि पोइन्ट लगाएर 3010 जुन प्रकार हामीले टेबलमा हेरेका थियौं यसरी लेख्नुपर्छ है त डिवाइडेड बाइ अब 1.05 लाई टेबलमा कसरी हेर्ने 1.05 सबसे पहिला त यहाँनिर डेसिमल पोइन्ट भन्दा अगाडि एउटै मात्र डिजिट भएको हुनाले यसको क्यारेक्टरिस्टिक पनि 0 हुन्छ अनि यसलाई टेबलमा हेर्दाखेरि हामी 10 को 5 मा हेर्छौं 10 को 5 मा सो लेट्स सी वन मोर टाइम सो यो हो 10 अनि 5 भन्नाले यो सो कुन भ्यालु छ यसको 0 to 12 है त यो वाला भ्यालु हामीले हेर्ने हो सो 0 to 12 सो 0 to 12 अब सिम्पली क्याल्कुलेटर निकालेर डिवाइड गरिदिनुस् 0.3010 लाई 0.0212 ले डिवाइड गरिदिने हो भने यसको एप्रोक्सिमेट आन्सर आइहाल्छ हाम्रो 14.20 यसको मतलब रिक्वायर्ड टाइम कति रहेछ हाम्रो रिक्वायर्ड टाइम रहेछ n इज इक्वल टु 14.20 इयर्स यही हाम्रो आन्सर हो फिनिश्ड खासै गाह्रो केही पनि थिएन जस्ट लग राम्रोसँग हेर्नु पर्यो है त यसमा एन्टी लगको कुनै पनि युज भएन कहिले पनि टाइम निकाल्ने जब क्वेशन आउँछ त्यसमा एन्टी लगको युज हुँदैन केवल लगबाटै हाम्रो काम भइहाल्छ रेटहरु निकाल्नु पर्यो भने एन्टी लगको पनि युज हुन्छ है त ओके सेकेन्ड क्वेशन हेर्नुस् यहाँनिर फाइन्ड द कम्पाउन्ड इन्ट्रेस्ट
on rupees 6900 for 3 years. If the interest be payable half yearly, यो वर्ड इम्पोर्टेन्ट छ. कंपाउंड इंट्रेस्ट कसरी पे गरिँदैछ यहाँनिर हाफ इयरली को मतलब सेमी एनुअली एभ्री 6 months है त. And the rate of interest for the first 2 years being 6% per annum and for the third year 9% per annum. सो पहिला यो क्वेसनको मिनिङ बुझिहाल्नुहोस्. तपाईले 3 सालको कंपाउंड इंट्रेस्ट निकाल्ने हो. प्रिन्सिपल हामीसँग छ 6900 अनि क्याल्कुलेट गर्दाखेरि हाफ इयरली बेसिसमा क्याल्कुलेट गर्नु होला. तर यहाँनिर दुईवटा अलग अलग रेटको युज गर्नुपर्ने छ. 6% को रेटले क्याल्कुलेट गर्नुहुन्छ सुरुको 2 वर्षको लागि र लास्टको जो 1 वर्ष बच्छ त्यसको लागि 9% को रेटमा हामीले क्याल्कुलेसन गर्नुपर्ने छ. ठीक. सो सुरुको जो 2 साल छ त्यसको लागि रेट हो 6% per annum र लास्टको 1 इयरको लागि हामीसँग रेट छ 9% per annum. सो यहाँनिर तपाईसँग दुईवटा टाइम पिरियड भयो. टोटल त 3 इयर हो अफ कोर्स, तर 3 इयरलाई यहाँनिर दुई पार्टमा क्याटेगोराइज गरेको छ. सुरुको 2 इयर अलग हो, लास्टको 1 इयर अलग भयो. सो यहाँनिर हामीसँग टाइम दुईटा पार्टमा डिभाइड भएको छ र रेट पनि दुईवटा किसिमको छ है त. सो यो जो टाइम छ हामीसँग 2 इयर, यसलाई हामी N1 भन्छौँ. यसको करेस्पोन्डिङ रेट जुन छ 6%, यसलाई तपाईँ R1 भन्नुहुन्छ. त्यस पछाडि यो बाँकी रहेको 1 इयर यसलाई हामी N2 भन्छौँ, सेकेन्ड टाइम पिरियड हो यो, र यसको रेटलाई तपाईँ R2 भनेर लेख्नुहुन्छ. सो दुईवटा टाइम दुईवटा रेट भएपछि कसरी क्वेसन सल्भ गर्ने लेट्स सी है त. सो अलिकति यसको जुम कम गरौँ so that we can have a space for writing. सो पहिला तपाईँ यसको गिवन लेख्नुहुन्छ. गिवनमा प्रिन्सिपल इज इक्वल टु रुपिज 6900. त्यस पछाडि तपाईँ यहाँ लेख्नुहुन्छ N1. N1 भनेको 2 इयर्स हो. अब ध्यान दिनु होला, इन्ट्रेस्ट पेमेन्ट या क्याल्कुलेट कसरी भइरहेछ हाफ इयरली बेसिसमा. सो 2 इयर्समा कतिवटा हाफ इयर हुन्छ मैले योभन्दा अगाडिको पार्टमा तपाईँलाई बताइसकेँ. 1 सालमा दुईवटा हाफ इयर हुन्छ, मतलब 6 महिनाको पिरियड हुन्छ. त्यसो भए 2 इयर्समा कति हुन्छ, जस्ट यसको डबल हुन्छ. तपाईँ मल्टिप्लाई बाई 2 गरिदिनु होला. सो 2 इयर्स इज इक्वल टु 4 हाफ इयर्स यसरी लेख्नुहोस्. ठिक छ, 4 हाफ इयर्स भनेर लेख्नुहुन्छ. त्यस पछाडि तपाईँ N2 लेख्नुहुन्छ. N2 भनेको 1 इयर हो. 1 इयरमा के हुन्छ हाम्रो 2 हाफ इयर्स हुन्छ है त. जस्ट डबल गरिदिनु हामीले. सो 1 को डबल कति हुन्छ 2. 2 हाफ इयर्स मिन्स 2 6 months पिरियड्स भन्न खोजेको है त. त्यस पछाडि आउँछ तपाईँको पालो रेट 1 को R1. R1 इज 6% per annum यो हो. सो यहाँबाट तपाईँ I1 निकालिदिनुहुन्छ. I1 निकाल्नको लागि तपाईँले के गर्ने हो, हाफ इयरली यदि क्याल्कुलेट गर्दै हुनुहुन्छ भने जो रेट दिएको हुन्छ त्यसको हाफ गर्नुपर्छ. पुरै सालको 6% हो, त्यसो भए 6 महिनाको कति हुन्छ 3%. जस्ट हाफ गर्ने हामीले. सो I1 को मिनिङ हुन्छ यहाँनिर 3%. सिम्पली यसको हाफ गरिदिए पनि हुन्छ, या त तपाईँ R1/200 लेखेर पनि निकाल्न सक्नुहुन्छ. सो I1 निकाल्ने तरिका हुन्छ R1/200 गर्नु होला. हाफ इयरली भनेपछि यहाँनिर आधा गर्ने हो हामीले. सो R1/2 गरेको अनि पर्सेन्टेज भएको हुनाले अफकोर्स यहाँनिर 100 त हुन्छ है त. सो R1 भनेको 6 हो अनि डिभाइड बाई 200 यो आइहाल्छ हाम्रो 0.03 अथवा 3% है त. त्यसै गरेर R2 भनेको हाम्रो 9% पर एनम हो. पुरै सालको 9% हो. यहाँबाट तपाईँ I2 निकाल्नुहुन्छ. I2 निकाल्नको लागि R2 डिभाइडेड बाई 200 सेम तरिका हो. सो R2 भनेको 9 हो, डिभाइड बाई 200 गरिदिनुहुन्छ. यसको भ्याल्यु आइहाल्छ हाम्रो 0.045 भनेर आउँछ है त, 4.5%. सो सबसे पहिला त तपाईँ यो लेख्ने तरिका राम्रोसँग सिक्नुहोस्. प्रिन्सिपल 6900 कुनै प्रब्लम छैन. N1 भनेको 2 इयर्स हो, तर सिन्स यहाँनिर हामी हाफ इयरली क्याल्कुलेट गर्दैछौँ सो 2 इयर्समा 4 हाफ इयर्स हुन्छ. जस्ट यसको डबल गरिदिने हो. टाइम डबल हुन्छ, रेट हाफ हुन्छ है त. N2 भनेको 1 इयर हो, सो 2 हाफ इयर्स. R1 भनेको 6% हो, पुरै सालको 6% ब्याज. त्यसो भए यसको आधा गर्ने हामीले सेमी एनुअलीको लागि. I1 हुन्छ हाम्रो 3% अथवा 0.03 र R2 सिमिलरली हुन्छ हाम्रो 9% को हाफ 4.5%, जसलाई हामी 0.045 लेख्न सक्छौँ. सो यो सबै कुरा लेखिसकेपछि अब तपाईँ सिम्पली यहाँनिर फर्मुला लगाउनुहुन्छ. कम्पाउन्ड इन्ट्रेस्ट निकाल्ने हामीले अफकोर्स सबसे पहिला तपाईँ कम्पाउन्ड एमाउन्ट निकाल्नुहोस्. ठिक छ, यसलाई यसरी गर्नु होला. कहिले पनि यस्तो 2-3 रेटवाला क्वेसन दिएको छ भने पहिला तपाईँ कम्पाउन्ड एमाउन्ट निकाल्नुहोस्, पछि CA बाट प्रिन्सिपल घटाइदिनु होला, तपाईँको इन्ट्रेस्ट आइहाल्छ. सो कम्पाउन्ड एमाउन्ट निकाल्नको लागि फर्मुला तपाईँ यसरी बनाउनुहुन्छ. यहाँनिर हेर्नुहोस् है त. सबसे पहिला हामीले 2 सालको फर्मुला बनाउने हो, त्यस पछाडि लास्टको 1 इयरको लागि एक्स्ट्रा. सो P पहिला लेख्नुहुन्छ P अनि यहाँनिर लेख्नुहुन्छ 1 + I1 भनेर लेख्नुहुन्छ अनि यहाँनिर पावरमा लेख्नुहुन्छ N1.
यो यति पार्ट जो छ यो भनेको तपाईको 2 इयर्सको लागि भयो, सुरुको 2 सालको लागि हो। यो लेख्नु पर्दैन, ठीक छ, एक्जाममा जस्ट बुझाउन लागि हो। त्यसपछि फेरि मल्टिप्लाई गर्नुहुन्छ। यसरी तपाईलाई अलग अलग रेट दिएको छ भने मल्टिप्लाई गर्दै जानु होला, चेन बनाउने एउटा। अनि यहाँनिर 1 प्लस अब तपाईँ I2 लेख्नुहुन्छ, अनि यहाँनिर पावरमा लेख्नुहुन्छ N2। एउटा अर्को पनि रेट भएको भए हामी फेरि इन्टु गरेर 1 प्लस I3 N3 लेख्थ्यौँ। प्रिन्सिपल एकैचोटि लेखिन्छ, बाँकी यो सबै जो कम्पाउन्डिङ फ्याक्टर्सहरू हुन्छ यसलाई हामीले मल्टिप्लिकेसनमा राख्नुपर्ने हुन्छ, ठिक छ। अब म अलिकति इरेज गर्छु यो तलवाला हिस्सा सो द्याट आई क्यान राइट बेटर। ओके, सो पी को ठाउँमा भ्याल्यु राख्नुहुन्छ 6900, यतापट्टि सीए छँदैछ हैन, यो पनि लेख्दै जानु होला अर गरेर। अनि 1 प्लस I1 भनेको 0.03 हो। N1 भनेको तपाईँ 4 राख्नुहुन्छ, ठिक छ, 2 नराखिदिनु होला, 4 हाफ इयर्स वाला राख्ने हामीले, सो 4 राख्ने हो N1 भनेको। अनि त्यसै गरेर I2 भनेको 0.045 हो, 45। अनि यहाँनिर N2 को ठाउँमा राख्नुहुन्छ तपाईँ 2 भनेर है त, यो 45 हो। अब हामीले केवल क्याल्कुलेसन मात्र गर्नु छ। सो सीए कम्पाउन्ड एमाउन्ट बराबर 6900, ठिक छ। यो भनेको 1.03 को पावर 4 हो, अनि यो भनेको 1.045 को पावर 2 हुन्छ, ठिक। अब तपाईँ के गर्नुहोस् भन्दाखेरि सिन्स यहाँनिर यो सबै मल्टिप्लाईमा छ, सो हामी एकैचोटि यसलाई ह्यान्डल गरिदिन्छौँ लग लगाएर। टेकिङ लग अन बोथ साइड लेखिदिनु होला यहाँ, टेकिङ लग अन बोथ साइड्स भनेर लेख्ने। सो यतापट्टि हुन्छ हाम्रो लग अफ सीए कम्पाउन्ड एमाउन्ट बराबर, यो तिनटै मल्टिप्लाईमा भएको हुनाले लग लगाउँदा एडिसनमा कन्भर्ट हुन्छ। सो सबसे पहिला लग 6900 प्लस साइन दिनुहुन्छ, त्यस पछाडि यो सेकेन्डवाला फ्याक्टरको लग लगाउँदा पावर अगाडि झरिहाल्छ, 4 अगाडि आइहाल्छ, अनि लग 1.03 हुन्छ। र थर्डवाला टर्मको अगाडि लग लगाउँदाखेरि 2 अगाडि आइहाल्छ, अनि लग 1.045 हुन्छ है त। हुन त यो लास्टवालाको डाइरेक्टली होल स्क्वायर गरेर 6900सँग मल्टिप्लाई गरेर त्यस पछाडि लग लगाए भए पनि हुन्थ्यो, तर हामीले यहीँनिर लग लगाइदियौँ किनभने अल्टिमेटली हामीले सिम्प्लिफाई त गर्नु नै छ है त। और लग अफ सीए जस्ताको त्यस्तै। अब लग 6900, अब तपाईँ लग टेबलमा आफै हेर्नु होला, म हिन्ट दिइदिन्छु, आन्सरमा डाइरेक्ट लेखिरहेको छु। सबसे पहिला यसमा 1 2 3 4 डिजिट छन्, त्यसैले यसको क्यारेक्टरिस्टिक 3 हुन्छ, 1 कम हुन्छ। अनि यसलाई कसरी हेर्नुहुन्छ तपाईँ 69मा जानु होला लग टेबलमा, 69मा गएर 0 हेर्नुहुन्छ र तपाईँको एन्सर आइहाल्छ 8388 है त। अनि यो 4, त्यस पछाडि यहाँनिर डेसिमल पोइन्टभन्दा अगाडि एउटै डिजिट भएको हुनाले 0 यसको क्यारेक्टरिस्टिक हुन्छ। कसरी हेर्नुहुन्छ यसलाई 10 को 3 मा, एकदम सजिलो। अघि मैले तपाईँलाई 10 को 5 हेर्न सिकाएँ, अब तपाईँ 10 को 3 हेर्नुहोस् है। सो 10 को 3 लग टेबल खोलेर बस्नुहोस् है त यो भिडियोहरू हेर्ने क्रममा, ताकि तपाईँ फटाफट म्याच गर्न सक्नुहुन्छ कि ठिक भयो कि भएन। सो 10 को 3 मा हेर्ने है त। यो आइहाल्छ हाम्रो 0128 भनेर आउँछ यसको मेन्टिसा। सिमिलरली लास्टवाला 2, यसको पनि क्यारेक्टरिस्टिक 0 हुन्छ। यसलाई कसरी हेर्ने, सुरुमा 10 मा जाने, त्यस पछाडि 4th कलममा जानुहुन्छ र 5th मिन डिफरेन्सको भ्यालु ल्याएर एड गरिदिनुहुन्छ। 5th भनेको यो जो लास्ट नम्बर हुन्छ यो भनेको मिन डिफरेन्स हो, ठिक छ, त्यसको भ्यालु ल्याएर एड गरिदिनु होला। सो यसको एन्सर आइहाल्छ हाम्रो 0191, ठिक छ, यति आइहाल्छ यो। और लग अफ कम्पाउन्ड एमाउन्ट बराबर, अब तपाईँले के गर्ने हो, 4 ले यसलाई मल्टिप्लाई गर्ने हो, 2 ले यसलाई मल्टिप्लाई गर्ने हो, अनि सबैलाई के गरिदिने हो, एड गरिदिने हो। म डाइरेक्ट लेखिरहेको छु 3.9282 भनेर तपाईँको एन्सर आउँछ। त्यसपछि हामीले के गर्ने हो, कम्पाउन्ड एमाउन्टलाई यहीँ छोडेर लग हटाइरहेछौँ। सो यतापट्टि एन्टी लग बनिहाल्छ, एन्टी लग 3.9282। सो अब तपाईँ फाइनली एन्टी लग टेबल हेर्नुहुन्छ। एकचोटि म एन्टी लग टेबल हेर्न चाहिँ सिकाइदिन्छु फेरि है। 3.9282, तपाईँ 0.9282 पहिला तपाईँ यति मात्र एन्टी लग टेबलमा हेर्नुहुन्छ। सो लेट्स सी एन्टी लग टेबल है त। ओके, सो यो हाम्रो रिक्वायर्ड एन्टी लगको पेज आइहाल्यो। हामी अलिकति ठुलो नम्बर खोजिरहेछौँ, सो तपाईँले सेकेन्ड पेज अफ एन्टी लग हेर्नुपर्ने हुन्छ 0.92 को लागि। अलिकति जुम गरौँ, यहाँनिर भेटिन्छ हामीलाई चाहिने एन्टी लगवाला नम्बर। सो लेट्स स्क्रोल डाउन, कुन नम्बर खोजिरहेछौँ हामी, 0.9282। सो सुरुमा 0.92 मा जानुहोस्, 0.92 भनेको यो हो। त्यसपछि 8th कलममा जानुहुन्छ। अब यहाँनिर माथिपट्टि छेकिहाल्यो, म यतिकै काउन्ट गरिदिन्छु, यो 0 हो, यो फर्स्टवाला 0 हुन्छ है, 0 कलम। सो 0 1 2 3 4 5 6 7 8, यो नम्बर भेट्यो 8472। सेम रोमा हेर्नु होला। त्यस पछाडि यो 2 भनेको मिन डिफरेन्स हो। सो यो फर्स्टवाला 1 हो, अनि यो 2 हो, 4 आइरहेछ यहाँनिर। यो 4 लाई तपाईँ ल्याएर यसमा एड गरिदिनुहुन्छ, 8476 बन्छ है त।
सो कति आयो हाम्रो 8476। अब यो अगाडिको क्यारेक्टरिस्टिक हेर्नुहुन्छ 3, यसमा 1 एड गर्नु, सो यो हुन्छ हाम्रो 4। यसको मतलब हुन्छ 4 डिजिट्स पछि डेसिमल पोइन्ट लगाउने। अब यहाँनिर चारै डिजिट छन् 8476 1 2 3 4। सो यस पछाडि पोइन्ट दिनुको कुनै औचित्य छैन। तपाईको 8476 नै के हुन्छ हाम्रो एन्सर हुन्छ। यो त कम्पाउन्ड एमाउन्टको, तर के हाम्रो टार्गेट कम्पाउन्ड एमाउन्ट हो निकाल्ने? होइन, अफ कोर्स हाम्रो टार्गेट कम्पाउन्ड इन्ट्रेस्ट हो। सो कम्पाउन्ड इन्ट्रेस्ट भनेको के हुन्छ? कम्पाउन्ड एमाउन्टबाट प्रिन्सिपल माइनस गरिदिने। सो 8476 बाट तपाईं 6900 रुपीज माइनस गरिदिनुहुन्छ। सो द रिक्वायर्ड कम्पाउन्ड इन्ट्रेस्ट विल बी रुपीज 1576। यो यसको एन्सर हो त। Alright, question number 3. A sum of money put out at compound interest increased by rupees 180 at the end of the first year and rupees 188.10 at the end of the second year. Find the rate, percentage and the sum. अलिकति इन्ट्रेस्टिङ क्वेसन छ, इम्पोर्टेन्ट पनि छ। पहिला यसको जुम कम गरौँ, त्यसपछि म अलिकति एक्सप्लेन गरिदिन्छु अनि हामी सल्भ गर्छौँ यसलाई। सो यसले के भन्दैछ भन्दाखेरि तपाईले कुनै ठाउँमा सर्टेन पैसा डिपोजिट गर्नुभएको छ, जम्मा गर्नुभएको छ, कति हो त्यो हामीलाई थाहा छैन, त्यही त निकाल्ने हामीले प्रिन्सिपल। अनि 1 वर्षको अन्त्यमा, मतलब 1 वर्षपछि त्यो पैसा 180 रुपैयाँले बढ्यो। त्यसो भए 180 रुपैयाँ के हुन्छ त? इन्ट्रेस्ट हुन्छ अफ कोर्स, जतिले बढ्छ त्यही त इन्ट्रेस्ट हो। सो 180 भनेको के हो? फर्स्ट इयरको इन्ट्रेस्ट हो। अनि सेकेन्ड इयरमा त्यही पैसा 188.10 ले बढ्यो। यसको मतलब यो 188.10 के हो? यो सेकेन्ड इयरको इन्ट्रेस्ट हो। पहिलो सालको ब्याज 180 हो, दोस्रो सालको ब्याज 188.10 हो। यो दुईटैलाई एड गर्ने हो भने 2 सालको ब्याज बन्छ है त। तर हामीले यसलाई त्यसरी गर्नु पर्दैन, जस्ट बुझाइदिएको। अब हामीले के पत्ता लगाउने? रेट, पर्सेन्टेज र सम पत्ता लगाउने। ठीक। सो पहिला तपाईँ यसलाई यसरी बुझ्नुहोस् हैन। जस्तै फर्स्ट इयरको जो इन्ट्रेस्ट छ, फर्स्ट इयरको इन्ट्रेस्ट छ 180 रुपीज। अनि हामीले हमेशा एउटा कुरा चाहिँ दिमागमा के राख्नुपर्छ भन्दाखेरि फर्स्ट इयरको सीआई र फर्स्ट इयरको एसआई को बीचमा केही पनि डिफरेन्स हुन्न। यदि हाफ इयरली भएपछि चाहिँ डिफरेन्स हुन्छ है, अफ कोर्स। तर एनुअली चाहिँ यहाँ त हाफ इयरली भनेको छैन, न क्वार्टरली भनेको छ। सो हामीले बुझ्नुपर्छ कि यहाँनिर एनुअल क्यालकुलेसन भइरहेछ। सो एनुअल वाला केसमा फर्स्ट इयरको एन्डमा हुने एसआई र सीआई को बीचमा केही पनि डिफरेन्स हुँदैन। सो 180 रुपीजलाई तपाईँ सीआई पनि भन्न सक्नुहुन्छ र 180 रुपीजलाई तपाईँ एसआई पनि भन्न सक्नुहुन्छ, दुईटै भन्न मिल्छ है त। अब जो सेकेन्ड इयर छ, सेकेन्ड इयरमा तपाईको इन्ट्रेस्ट कति भएको छ? 188.10 भएको छ। किनभने अफकोर्स यहाँनिर कम्पाउन्ड इन्ट्रेस्ट भनेको छ भने जाहिर कुरा हो, समय उपरान्त त्यो बढ्दै जान्छ। पहिलो सालमा थोडा कम हुन्छ, सेकेन्ड सालमा बढ्छ, थर्ड इयरमा अझ बढ्छ, फोर्थ इयरमा अझ बढ्छ, यसरी बढ्दै जाने हो। यदि यो सिम्पल इन्ट्रेस्टको केस भएको भए के हुन्थ्यो? हरेक साल 180 रुपीज हुन्थ्यो। फर्स्ट इयर पनि 180, सेकेन्ड इयर पनि 180, थर्ड इयर पनि 180। तर यहाँनिर के भएको छ? सेकेन्ड इयरमा तपाईको बढेको छैन, 180 भन्दा बेसी आएको छ। सो यसलाई यदि हामीले यसरी छुट्याएर बुझ्यौँ भने यहाँनिर तपाईँ 180 अनि त्यसमा 8.10 एक्स्ट्रा देख्नुहुन्छ। 180 भन्दा बेसी हैन, 180 प्लस 8.10 एक्स्ट्रा देख्नुहुन्छ। अनि हामीले फर्स्ट पार्टमा कन्सेप्ट बुझ्ने बेलामा यो कुरा डिस्कसन गरेका थियौँ कि कम्पाउन्ड इन्ट्रेस्ट भनेको के हो? ब्याजको पनि ब्याज हो। सो यहाँनिर मेन कुरा तपाईँले के बुझ्नु पर्यो भन्दाखेरि कि जो यो 8.10 छ यो भनेको ब्याजको पनि ब्याज हो। ब्याज कुन हो? 180 हो। सो ब्याजको पनि ब्याज कुन हो? यहाँनिर 8.10। सो यो 8.10 भनेको तपाईको 180 मा क्यालकुलेट गरिएको इन्ट्रेस्ट हो, सर्टेन रेटमा। त्यही रेट हामीले पत्ता लगाउन सक्यौँ भने हाम्रो एन्सर आइहाल्छ। सो यो क्वेसनलाई सल्भ गर्ने सबसे बेस्ट तरिका के हुन्छ? तरिकाहरू धेरै हुन्छ, म सबसे बेस्ट र सर्ट तरिकाको यहाँनिर चर्चा गर्दैछु। सो सबसे पहिला तपाईँ लेख्नुहुन्छ यहाँनिर सीआई एट द एन्ड अफ फर्स्ट इयर। सीआई फर फर्स्ट इयर लेख्यो भने हुन्छ है त। सीआई एट द एन्ड अफ फर्स्ट इयर कति हो? यो रुपीज 180 हो। त्यसै गरेर सीआई एट द एन्ड अफ सेकेन्ड इयर भनेर लेख्नुहुन्छ र यो हाम्रो हो रुपीज 188.10 है। अब सबसे पहिला तपाईँ के गर्नुहुन्छ? यो दुईटाको डिफरेन्स निकाल्नुहुन्छ। त्यही डिफरेन्स भनेको ब्याजको ब्याज हो, मतलब 8.10 आउँछ। सो डिफरेन्स इन सीआई भनेर लेख्नुहुन्छ। कसरी घटाउने? दोस्रोबाट पहिलोवाला माइनस गरिदिनुहुन्छ। सो 188.10 बाट 180 हामीले माइनस गरिदिने हो भने रुपीज 8.10 के हो? यो ब्याजको पनि ब्याज है त।
सो रेट अफ इन्ट्रेस्ट हामी एकदम इजिली निकाल्न सक्छौँ। अब कुनै पनि धेरै हाइफाई फर्मुला लगाउनु पर्दैन। रेट अफ इन्ट्रेस्ट निकाल्नको लागि तपाईँले सिम्पली के गर्ने हो, यो ब्याजको ब्याज जो आएको छ यसलाई माथि लेख्नुहुन्छ 8.10 र डिभाइड गर्नुहुन्छ 180 ले, किनभने यो 180 मै क्यालकुलेट गरेर निकालिएको ब्याज हो है। 180 को केही पर्सेन्टेज निकालिएको होला, जति रेट रहेको होला, त्यसपछि यो 8.10 बनेको है। सो 8.10 माथि राख्नुहुन्छ, डिभाइड गर्नुहुन्छ 180 ले र मल्टिप्लाई गरिदिनुहुन्छ यसलाई 100 ले, इक्वल्स टु यो आइहाल्छ हाम्रो 4.5। यसको मतलब रेट अफ इन्ट्रेस्ट कति रहेछ त 4.5% पर एनम रहेछ। यति इजिली हामी यसलाई निकाल्न सक्छौँ। र अब प्रिन्सिपल निकाल्न त के ठुलो कुरा भयो, तपाईँ फर्मुला युज गरिदिनुहोस् है। एकछिनमा आइहाल्छ। कम्पाउन्ड इन्ट्रेस्ट फर 1 इयरवाला फर्मुला युज गरिदिनुहोस्, किनभने फर्स्ट इयरको त तपाईँलाई थाहा नै छ 180 हो। सो कम्पाउन्ड इन्ट्रेस्ट फर 1 इयर या फर्स्ट इयरको फर्मुला लगाइदिने हो भनेपछि के बन्छ, फर्मुला पी बन्छ, त्यस पछाडि ब्र्याकेट आउँछ यहाँनिर, अनि 1 प्लस रेट हुन्छ राइट। रेट भनेको कति हो 4.5 अपन 100, टाइम कति हुन्छ 1 हुन्छ र -1। यो हाम्रो कम्पाउन्ड इन्ट्रेस्टको फर्मुला हो राइट। कसरी बनायौँ हामीले, कम्पाउन्ड इन्ट्रेस्ट फर फर्स्ट इयर इज इक्वल टु पी ब्र्याकेट 1 प्लस आर बाई 100 को पावरमा 1 किन भयो, किनभने टाइम पिरियड 1 फर्स्ट इयरको लागि क्यालकुलेट गर्दै हुनुहुन्छ भने अफकोर्स टाइम भनेको 1 अनि -1 भ्याल्यु राखिदिनुहोस्। यो भनेको 180 हुन्छ, इज इक्वल टु प्रिन्सिपल हामीलाई थाहा छैन। अब सिन्स यो ब्र्याकेटको पावर 1 छ भने पावर 1 नलेखे पनि हुन्छ, केवल तपाईँ 1 प्लस 4.5 बाई 100 -1 लेख्न सक्नुहुन्छ। अब यो +1 र -1 काटिहाल्नुहोस्। सो डाइरेक्ट अब म एन्सर लेखिरहेको छु। प्रिन्सिपल यदि निकाल्नु छ भने के हुन्छ, अब यो 100 ले 180 लाई मल्टिप्लाई भइहाल्छ र 4.5 ले डिभाइड भइहाल्छ। सो 180 मल्टिप्लाई बाई 100 डिवाइडेड बाई 4.5। सो देयरफोर प्रिन्सिपल इज इक्वल टु रुपीज 4000 भनेर आइहाल्छ है त। 4.5 ले यसलाई 40 टाइम्स काट्दिने हो। सो 40 into 100 बिकम्स 40,000। आन्सर फिनिस्ड है। तपाईँ प्रिन्सिपल यसरी पनि निकाल्न सक्नुहुन्थ्यो, कुनै प्रब्लम छैन। तपाईँ सिम्पल इन्ट्रेस्टवाला फन्डा युज गरेर पनि निकाल्न सक्नुहुन्छ, किनभने फर्स्ट इयरको लागि त एसआई र सिआई भनेको एउटै त हो। सो तपाईँ यसरी पनि निकाल्न सक्नुहुन्छ। प्रिन्सिपल बराबर एसआई इन्टु 100 डिवाइडेड बाई एनआर, यसरी पनि निकाल्न सक्नुहुन्छ, या टिआर जे लेख्यो भने भयो। एसआई को ठाउँमा 180 फर्स्ट इयरवाला राख्नु होला। फर्स्ट इयरमा सिआई र एसआई एउटै हो। सो 180 इन्टु 100 डिवाइडेड बाई एन भनेको 1, किनभने फर्स्ट इयरको कुरा गर्दैछौँ हामी, इन्टु रेट भनेको 4.5 आइहाल्यो त, एक्ज्याक्टली यही है। यसरी गरे पनि हुन्छ, यसरी गरे पनि हुन्छ, एउटै कुरा हो है। ओके, क्वेसन नम्बर 4, इन हाउ मेनी इयर्स, फेरि टाइम निकाल्ने यसमा, विल अ सम अफ मनी ट्रिपल इट्सेल्फ एट 5% पर एनम, कम्पाउन्ड इन्ट्रेस्ट पेएबल हाफ इयरली भन्दैछ। लगभग फर्स्ट क्वेसन जस्तै हो, टाइम नै निकाल्ने हो, तर यहाँनिर केस फरक छ। हाफ इयरली हामीले यहाँनिर युज गर्नुपर्ने छ, अनि ट्रिपल भनेको छ है 3 गुणा। सो लेट्स सी द सल्युसन। सुरुमा तपाईँ यहाँनिर प्रिन्सिपल सपोज गर्नुहुन्छ, हामी 100 रुपिस मानिरहेछौँ, एक्स माने पनि हुन्छ। त्यसपछि तपाईँको यो ट्रिपलको मतलब 3 गुणा, त्यो भनेको कम्पाउन्ड एमाउन्ट हुन्छ। सिए लेखे पनि हुन्छ, ए मात्र लेखे पनि हुन्छ। यो 300 भयो। अब रेट हामीलाई दिएको छ 5% पर एनम। सो आर भनेको 5% पर एनम हो। तर यो कुरा ख्याल गर्नु होला, कम्पाउन्ड इन्ट्रेस्ट चाहिँ पेएबल हाफ इयरली भइरहेछ। हामीले यसमा नम्बर अफ इयर्स एन इज इक्वल टु वाट, यो हामीले निकाल्ने, ठिक छ। त्यसपछि तपाईँ यहाँ फर्मुला लेख्नुहुन्छ, फर हाफ इयरली भनेर यसरी लेख्नुहुन्छ। हाफ इयरलीको लागि कम्पाउन्ड एमाउन्टको फर्मुला हुन्छ पी ब्र्याकेट, नर्मली हामी के लेख्छौँ, यसरी लेख्छौँ, पी 1 प्लस आई को पावर एन लेख्छौँ, ठिक छ। अहिलेको लागि हामीले यो एन को भ्याल्यु निकाल्नु पर्ने छ, त्यही भएर हामी हाफ इयरलीको फर्मुला यसरी खुलाएर लेख्छौँ। कसरी, 1 प्लस आर बाई 200, पहिलो चेन्ज यहाँनिर आउँछ, आर बाई 200 हुन्छ, रेडलाई आधा गर्ने हो, र पावरमा लेख्नुहुन्छ 2n, यसरी लेख्ने हो, ठिक। यदि एक्जाममा क्वार्टरली भनेर आइदियो भने कसरी लेख्नुहुन्छ तपाईँ, पी 1 प्लस आर बाई 400 लेखिन्छ यहाँ, र पावरमा 4n, यसरी लेख्नुपर्छ हामीले, ठिक छ। हल्का चेन्ज गर्नु होला, बाँकी यसमा केही छैन। अब भ्याल्यु राख्ने हो, लग लिने हो, एन्सर आइहाल्छ तपाईँको, केही गाह्रो भएन है त। सो यतापट्टि 300, यो पी को ठाउँमा 100, अनि 1 प्लस आर को ठाउँमा तपाईँ 5 राख्नुहुन्छ, डिभाइड बाई 200, यो 200 हो, ध्यान राख्नु होला, अनि 2n जस्ता हो त्यस्तै है त। और यो 0 0 काटिदिनुहोस्, यतापट्टि 3 भयो, इज इक्वल टु, अब 1 प्लस 5 बाई 200
सो पहिला तपाईँ एलसिएम लिन सक्नुहुन्छ 200 1 जा 200 अनि यो 5 एड गरिदिनुहुन्छ 205/200 हुन्छ 205/200 हुन्छ यसलाई क्याल्सियममा निकालिदिने हो भने 1.025 आइहाल्छ सो डाइरेक्ट म लेखिरहेको छु यो आउँछ हाम्रो 1.025 अनि त्यसको पावरमा कति हुन्छ यहाँ 2n भनेर हुन्छ है त अब के गर्नुहुन्छ तपाईँ दुईटै साइडमा लग लगाउनुहुन्छ र त्यस पछाडि हल्का सिम्प्लिफाई गरेपछि एन्सर सो टेकिङ लग अन बोथ साइड लेख्नु होला म डाइरेक्ट लेखिरहेको छु यहाँनिर यो हुन्छ log 3 र यसमा यो 2n भन्ने कुरा अगाडि झरिहाल्छ अनि त्यस पछाडि तपाईँको log 1.025 यति हुन्छ है त और log 3 जस्ताको त्यस्तै अनि यहाँनिर डिभाइडमा तपाईँले के गर्ने हो यो वाला अगाडिको 2 र यो log यो दुईटैलाई डिभाइडमा सार्दिनुहुन्छ सो 2 log 1.025 है अनि यतापट्टि केवल के मात्र बस्यो n बस्यो जे चिजको भ्याल्यु निकाल्नु छ त्यसलाई छोडेर बाँकी सबलाई डिभाइडमा झारिदिनुहोस् नो प्रब्लम है त और n इज इक्वल टू ल सबसे पहिला log 3 को भ्याल्यु लेख्नु पर्यो मैले तपाईँलाई फर्स्ट एक्जाम्पलमा बताइसकेँ कसरी हेर्छन् सिंगल डिजिटवालालाई लग टेबलमा सो log 3 कहाँ हेर्नुहुन्छ 30 को 0 मा हेर्नुहुन्छ है त सबसे पहिला यसको क्यारेक्टरिस्टिक 0 लेख्ने हो र त्यस पछाडि तपाईँ 30 को ठिक छेउवाला हेर्नु होला 30 को 0 मा यसको एन्सर आइहाल्छ 4771 भनेर आउँछ अनि डिभाइड बाई 2 जस्ताको त्यस्तै अब यसको लग हेर्नु पर्यो हामीले सो डेसिमल भन्दा अगाडि एउटै डिजिट छ सो 0 यसको क्यारेक्टरिस्टिक हो 10 को 2 को 5 मा हेर्नु पर्यो ठीक छ ल एकचोटि फेरि हेर्न सिकाइदिन्छु 10 को 2 को 5 ल 10 यहाँनिर छ 2 यहाँनिर छ सो यो नम्बर आयो 0086 5 भनेको मिन डिफरेन्स हो कति छ 21 यसमा ल्याएर एड गर्ने हामीले सो 0086 मा 21 एड गरिदिनुहुन्छ यो भइहाल्छ 7010107 सो 0107 यति भइहाल्यो इज इक्वल टू 0.4771 2 ले मल्टिप्लाई गरिदिनुहुन्छ सो 107 को डबल कति हुन्छ 214 सो 0.0214 डिभाइड गरिदिनुहोस् आइहाल्यो एन्सर 22.29 एप्रोक्सिमेटली आइरहेछ सो यसको मतलब कति समय लाग्ने रहेछ 22.29 सो रिक्वायर्ड टाइम बराबर 22.29 इयर्स डन ओके यो भिडियोको लास्ट क्वेशन नम्बर 5 एट वाट रेट यसमा रेट निकाल्ने हामीले अफ कम्पाउन्ड इन्ट्रेस्ट ₹4500 इन 2 years yields ₹945 as an interest सो कुन रेटमा 4500 रुपियाँको 2 वर्षको कम्पाउन्ड इन्ट्रेस्ट 945 रुपिस हुन्छ 945 भनेको CI हो 4500 भनेको प्रिन्सिपल हो टाइम भनेको 2 इयर्स हो रेट निकाल्ने हामीले कति सजिलो छ हेर्नुहोस् त 2 इयर्स भनिदिएको छ झन् लग पनि लिनु पर्दैन यसमा त है सिधै आइहाल्छ हाफ इयरली भनिदिएको भए 2 को डबल भइहाल्थ्यो 4 भइहाल्थ्यो त्यो केसमा हामीले लग लिनु पर्थ्यो है अहिलेको लागि चाहिँ यहाँनिर त्यस्तो नभनेको हुनाले सिम्पली तपाईँ के गर्न सक्नुहुन्छ बिना लग यो वाला हिसाब सल्भ गर्न सक्नुहुन्छ है त सो पहिला गिभन लेखौँ प्रिन्सिपल हामीलाई दिएको छ ₹4500 दिएको छ अनि तपाईँलाई कम्पाउन्ड इन्ट्रेस्ट दिएको छ कति सालको 2 इयर्सको कम्पाउन्ड इन्ट्रेस्ट दिएको छ 945 सो यो दुईटालाई एड गरिदिनुहोस् एमाउन्ट बनिहाल्छ पछि एमाउन्टको फर्मुला लगाउन सजिलो हुन्छ हामीलाई सो कम्पाउन्ड एमाउन्ट निकालिदिनुहुन्छ यहाँनिर 2 इयर्सकै कम्पाउन्ड एमाउन्ट आउने हो के हुन्छ फर्मुला P प्लस कम्पाउन्ड इन्ट्रेस्ट है त सो 4500 मा तपाईँ 945 लाई एड गरिदिनुहोस् है फर्मुला लगाउन सजिलो हुन्छ पछि भनेर मात्र यो तरिका हामी लगाएर सो 5 जस्ताको त्यस्तै 4 जस्ताको त्यस्तै 45 प्लस 9 भनेको 54 5445 भयो नम्बर अफ इयर्स भनेको 2 हो के निकाल्ने हामीले रेट इज इक्वल टु वाट कसको फर्मुला लगाउनुहुन्छ CI कि CA अफकोर्स CA को लगाउने हामीले किनभने CA निकालिसकेका छौँ हामीले नत्र फाइदा के छ निकाल्नुको सो CA को फर्मुला लगाइदिनुहुन्छ त्यो हुन्छ P 1 प्लस R बाई 100 को पावर N या 1 प्लस I को पावर N लेख्यो भने हुन्छ कुरा एउटै हो भ्याल्यु राखिदिनुहुन्छ CA को ठाउँमा 5445 प्रिन्सिपल भनेको हाम्रो 4500 ब्र्याकेट 1 प्लस रेट हामीलाई थाहा छैन अपन 100 N भनेको 2 है अब यो 4500 ले यहाँ डिभाइड गरिदिनुहुन्छ सो 5445 अपन 4500 इक्वल्स टु 1 प्लस R बाई 100 को पावर 2 और यसलाई 4500 ले डिभाइड गरेपछि तपाईको एन्सर आउँछ 1.21 एक्ज्याक्ट आइहाल्छ यो 1.21 अनि यतापट्टि 1 प्लस R बाई 100 को स्क्वायर और अब यो स्क्वायर हटाइदिनुहुन्छ यो स्क्वायर हटाएपछि यता साइडमा के आउँछ हाम्रो रुट आइहाल्छ सो रुट 1.21 भयो इज इक्वल टु 1 प्लस R बाई 100 धेरै लफडा नै छैन यहाँनिर सिधा सिधा भइरहेछ
रुट निकालिदिनुहोस्, नो प्रब्लम, क्याल्सियममा निकालिदिने हो। 1.1 आइहाल्छ, 121 जस्तै त हो। सो यदि 121 पाएको भए 11 हुन्थ्यो, यो 1.21 हो, सो 1.1 भइहाल्यो, इज इक्वल टु 1 प्लस आर बाई 100 भइहाल्छ। अब यो 1 लाई यता ल्याएर माइनस गरिदिनुहोस्, सो 1.1 बाट 1 घट्यो 0.1 हुन्छ र यतापट्टि आर बाई 100 हुन्छ। अब यो 100 ले मल्टिप्लाई गरिदिने हो, कति आउँछ 10। यसको मतलब रिक्वायर्ड रेट अफ इन्ट्रेस्ट कति रहेछ 10% per annum। डन। इट वाज टु इजी है। ओके, यो भिडियोमा यति नै। होप यसमा एक्सप्लेन गरेको सबै कुरा तपाईँले राम्रोसँग बुझ्नुभएको होला। अब यसको नेक्स्ट पार्टमा हामी कम्पाउन्ड डिप्रिसिएसनसँग रिलेटेड केही प्रब्लम्सहरू सल्भ गर्नेछौँ। सो सी यू सुन इन द नेक्स्ट पार्ट। अन्टिल देन टेक केयर, स्टे सेफ।